प्रभु शाहको प्रश्न, प्रचण्ड कुन एंगलबाट माओवादी हुन्? प्रधान न्यायाधीशले राजीनामा नदिए महाभियोग लगाएर हटाउने तयारी। यो सरकार लेनदेनबाट बनेको प्रष्ट भयो भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। के अब राष्ट्र संस्था पुनः फर्किएला त? यस विषयमा पुरै जानकारी। भारतीय सेनाका उच्च अधिकारीको टोली एक हप्ताको लागि नेपाल भ्रमणमा आउँदै। सबै आत्महत्या गलतै हुन्छ प्रचण्डज्यू, ग्लोरिफाई गर्नु ठिक भएन। रूपान्तरण सहित एकता गर्ने कि तासको जोकर बन्ने कमरेडहरू। बेलायतका एक सांसदको छुरा प्रहार गरी भयो हत्या। र अफगानिस्तानको कान्दहारमा भएको हमलामा 32 जनाको मृत्यु, 68 जना घाइते। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई। यहाँहरूमाझ पुनः पनि आजका महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेको छु। दर्शकबिन हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनु होला। र साथै तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनु होला। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। प्रभु शाहको प्रश्न, प्रचण्ड कुन एंगलबाट माओवादी हुन्? नेकपा एमालेका नेता पूर्व मन्त्री प्रभु शाहले नेपाल माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड अब पुष्पकमल दाहाल भएको टिप्पणी गरेका छन्। गिर जिल्ला रौतहटमा बडा दशैं, शुभ दीपावली तथा छठ पर्वको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उनले माओवादीको सिद्धान्त छोडेर प्रतिक्रियावादीको पछि लागेको अब प्रचण्ड पुष्पकमल दाहाल मात्र रहेको जानकारी दिएका छन्। शाहले माओवादी र कम्युनिस्टको नाउँमा भोट लिएर शेरबहादुर देउबाको पछि लागेको प्रचण्ड र माधव नेपाल कुनै पनि हालतमा कम्युनिस्ट हुनै नसक्ने दाबी गरेका छन्। माओवाद भनेको इमान्दार, विकासप्रति लगनशील, शहीदको सपना साकार गर्ने हुन्छ। तर आफ्नो स्वार्थको निमित्त सबै सरकारमा सहभागी हुने नीति बोकेका प्रचण्ड कुन एंगलबाट माओवादी हुन्? उनको प्रश्न छ, कम्युनिस्टको भोट लिएर प्रक्रियावादीको खुट्टामा सत्ता चढाउने माओवादी होइन, साँच्चै अर्थमा भन्नुपर्दा गद्दार हो। रावण र महिषासुर सत्तामा माथिए जसरी प्रचण्ड र नेपाल माथिएर केपी ओली प्रधानमन्त्री बनेको 6 महिनामै देउबातर्फ लागेर देशलाई पछाडि धकेल्ने काम गरेको आरोप समेत लगाएका छन्। देशको व्यवस्थाकै कमी कमजोरीको कारण पछिल्लो 5 वर्षको अवधिमा 6 सरकार र सबैमा प्रचण्डको उपस्थिति भएको शाहले जानकारी दिएका छन्। प्रचण्डलाई 62 सालमा कसैले नचिन्ने अवस्था थियो। कतिपयले पारस नै प्रचण्डको भन्थे। तर नेपाली जनताले आफ्नो ज्यानको आहुति दिएर प्रचण्डलाई राष्ट्रिय नेता बनाए। अब उनै प्रचण्डले जनतालाई धोका दिएका छन्। तर जनतालाई धोका दिने सधैँ बेगर हुन्छ, शाहले भनेका छन्। संसारमा कतै नदेखिएको 761 सरकार नेपालमा चलाउन नसकिने उनको भनाइरहेको छ। मिश्रित निर्वाचन प्रणालीको कारण कसैलाई विमत आउने र सरकार आउने जाने अवस्था नबनेको उनले जानकारी दिएका छन्। संविधान बनाउनेले नेपाली जनतासँग माफी मागेर संविधान नबदलेसम्म देश नचल्ने उनको दाबी रहेको छ। कार्यक्रममा सांसद कुन्दन कुशवाहा, मौलापुर नगर प्रमुख रीना शाह, उपप्रमुख गौरी शंकर जयसवाल, खटरिया नगर प्रमुख सियाराम कुशवाहा, नेताहरू त्रिभुवन शाह, मनोज यादव, जयप्रकाश कौशल, ठाका दास लगायतले आफ्नो धारणा व्यक्त गरेका थिए। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबलाले राजीनामा नदिए महाभियोग लगाएर हटाउने तयारी। देउबा नेतृत्वको सरकारलाई सर्वोच्चले चलाइरहेको आरोप। वरिष्ठ अधिवक्ताहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको न्यायिक आचरणमाथि प्रश्न उठाएका छन्। प्रधान न्यायाधीश जबराको कोटाबाट गजेन्द्र बहादुर हमाल उद्योग वाणिज्य तथा आपूर्ति नियुक्ति भएको विषय उक्त उठेकाले अधिवक्ताले यसबारेमा प्रधान न्यायाधीश जबराले प्रश्न पार्नुपर्ने आवाज उठाएका हुन्। शनिबार रिपोर्टर्स क्लब नेपालको साक्षात्कारमा बोल्दै पूर्व न्यायाधिवक्ता मुक्ति प्रधानले प्रधान न्यायाधीशमाथि प्रश्न उठिसकेकाले यसबारे चित्त बुझ्दो जवाब दिनुपर्ने जानकारी दिएका छन्। उहाँले मात्रै प्रधानमन्त्रीले पनि प्रश्न पारिदिनुपर्छ। गजेन्द्र हमाल पुरानो काङ्ग्रेसेली नेता हो भनेर उहाँले भनेको मैले सुनेको छु। उनले भनेका छन्, उहाँ नभए किन भएन? प्रधानमन्त्रीले भन्न सक्नु पर्यो। हाम्रो माग हो, प्रधान न्यायाधीशमाथि प्रश्न उठिसकेको छ, उहाँले चित्त बुझ्दो जवाब दिनुपर्छ। वरिष्ठ अधिवक्ता प्रधान न्यायपालिका गाउँपालिका विकृति र विसङ्गति रहेको कुरा आफूहरूले सुरुदेखि नै उठाउँदै आएको पनि स्मरण गराएका छन्। अहिले यो इस्यु हुन त आयो, तर हामीले धेरै इस्यु उठाउँदै आएका छौँ। न्यायपालिकामा विकृति र विसङ्गति छन्, न्यायपालिका अभिभावक हुनुपर्ने हो उनले भने। तर यस्तो कार्यपालिकासँग भाग्न खोज्ने काम भयो, यसले बदनाम भयो। यसमा ढिला नगरिकन प्रधान न्यायाधीशले यसको प्रश्न जवाब दिनुपर्छ हो या नैतिकताको प्रश्न हुन्छ। उनले प्रधान न्यायाधीशको कार्यशैली हेर्दा अहिले उठेको विषय शंका गर्ने ठाउँ रहेको समेत संकेत गरेका छन्।
यो विषयमा सांसदले छानबिन गर्नुपर्छ। जनस्तरबाट संसदबाट पार्टीका नेताहरूले जवाबदेहिता खोज्नुपर्छ। उनले भने उहाँले मार्ग प्रशस्त गर्नुपर्छ। यो प्रवृत्ति बोकी अब बस्न मिल्दैन। अब महाभियोग लगाउने र राजीनामा दिने मात्रै विकल्प छ। यो सरकार लेनदेनबाट बनेको प्रष्ट भयो भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार लेनदेनबाट बनेको आरोप लगाएका छन्। दसैँ मनाउन गिर जिल्ला झापा पुगेका ओलीले गजेन्द्र हमाललाई मन्त्री बनाएको प्रति व्यङ्ग्य गरेका छन्। पूर्व प्रधानमन्त्री ओलीले बिहीबार झापामा आफैले आयोजना गरेको चियापान कार्यक्रमलाई सम्बोधन गर्दै हमालको नियुक्तिबारे सरकारले कसरी बनेको रहेछ भनेर प्रश्न भएको जानकारी दिएका छन्। उनले भने यो सरकार बार्टर सिस्टमबाट बनेको रहेछ भन्ने प्रश्न भयो। पैसाको कारोबार भयो भएन थाहा छैन। बार्टर सिस्टम चाहिँ यहाँ यसपटक देखियो। शेरबहादुर देउबा नेतृत्वको सरकारका तत्कालीन उद्योग मन्त्री हमाल प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको कोटाबाट मन्त्री बनेको भन्दै चौतर्फी आलोचना भएपछि हमालले राजीनामा दिएका थिए। देउबाले प्रमादेशबाट देउबालाई लेनदेनका आधारमा प्रधानमन्त्री बनाउन आदेश दिएको भन्दै घुमाउरो पारामा प्रधान न्यायाधीश राणाको व्यङ्ग्य समेत गरेका थिए। के नेपालमा अब फेरि राजसंस्था फर्किएला त? यस वर्षको दशैंमा पूर्व राजा ज्ञानेन्द्र शाहले राजसंस्थाको सान्दर्भिकताबारे उल्लेख गरेका छन्। नेपालका अन्तिम राजा शाहले राजसंस्था फर्काउनु कुरा गर्नु स्वाभाविक हो, तर उनको यसपटकको दशैंको शुभकामना राजसंस्था बिनाको प्रजातन्त्र र प्रजातन्त्र बिनाको राजतन्त्र नेपालमा सान्दर्भिक नहुने टिप्पणी गर्नु अर्थपूर्ण छ। पूर्व राजा शाहले मौलिक धर्म संस्कृति सङ्कट पार्ने र राष्ट्रहितमा केन्द्रित पार्नुपर्ने परराष्ट्र नीति असन्तुलित भई राष्ट्रिय सुरक्षा स्वार्थमा चुनौती थपिएको टिप्पणी गरेका छन्। उनको अभिव्यक्तिमा सनातन हिन्दू धर्मको विषय र छिमेकी मुलुकहरूको सम्बन्धको विषय इङ्गित गरिएको छ। यसबाट उनले राजतन्त्र रहँदा छिमेकीहरूसँगको सम्बन्ध पनि सन्तुलित हुने सन्देश दिन खोजेका छन्। हिन्दू राष्ट्रको विषयमा बहस भइरहँदा उनले त्यसमा पनि चाहना देखिएको छ। देशमा गणतन्त्र धर्मनिरपेक्षता संहिताको अभ्यास भइरहँदा पनि यसप्रति बिस्तारै विस्तृत जाग्ने गतिविधिहरू भइरहेका छन्। राजसंस्था नहुँदा राजनीतिक दलहरूले मनोमानी गर्न थालेको, संविधानमाथि प्रहार गर्ने गतिविधिहरू भइरहेको बहस चलिरहेको छ। दलहरूबीच निकै ठुलो राजनीतिक टकराव छ। यसले राजनीतिक अस्थिरतालाई बदलाव दिने खतरा बढिएको छ। यसका कारण पनि जनतामा नैराश्यता उत्पन्न भई पुरानै व्यवस्थाप्रति मोह जाग्ने वातावरण विकास हुँदैछ। धर्मनिरपेक्षताको अभ्यासका क्रममा सनातन हिन्दू धर्ममाथि आक्रमण भइरहेको भन्दै उक्त धर्म समृद्ध संस्थाहरू एकजुट हुन थालेका छन्। हिन्दू धर्मावलम्बी बहुसंख्यक जनता यसप्रति सचेत हुन थालेका छन्। आफ्नो धर्म संस्कृतिप्रति आस्था बढ्दै गएको छ। दशैं जस्तो चाडमा पनि तेरो र मेरो भन्ने सोच बनाएर द्वन्द्व निम्त्याउन खोजिएको छ। अरूको संस्कृति र चाडबाडप्रति नकारात्मक धारणा बनाउने योजनाबद्ध कार्यशैलीका कारण हिन्दूहरू एकजुट हुन थालेका छैन। हिन्दू राष्ट्रहरूको मुद्दा बलियो बन्दै गएको छ। यसैले कतै राजसंस्था फर्काउने योजनालाई साथ त दिँदैन भन्ने चासो बढिरहेको छ। एकात्मक राज्य प्रणालीबाट संघीयतामा जाँदा जनताको करको मारमा परेका छन् भने प्रदेशहरूमा राजनीतिक खिचातानी बढेको छ। सरकार बनाउने ढाल्ने खेलहरू बढेको छ। यसले संघीयताप्रति पनि नैराश्यता बढ्न थालेको छ। यसले पनि पुरानै व्यवस्था फर्काउनेहरूलाई बल पुगिरहेको छ। बेलायतका एक सांसदको छुरा प्रहार गरी हत्या। बेलायतको कन्जर्भेटिभ पार्टीका सांसद सर डेभिड एम्सको शुक्रबार हत्या भएको छ। सांसद डेभिडको आफ्नै निर्वाचन क्षेत्रको एक चर्चामा छुरा प्रहार गरी हत्या गरिएको समाचारमा जानकारी मिलेको छ। यस हत्याको घटनालाई प्रहरीले आतंककारी हमला भनेको छ। एसेक्स स्थित एक चर्चमा मतदाताहरूसँगको भेटघाटका क्रममा उनीमाथि छुरा प्रहार भएको थियो। हत्याको आरोपमा प्रहरीले एक 25 वर्षीय व्यक्तिलाई गिरफ्तार गरेको छ। घटनास्थलबाट प्रहरीले चक्कु बरामद गरेको जानकारी मिलेको छ। घटनाको अनुसन्धान गरिरहेको प्रहरीको टोलीले यसमा आतंकवादीको हात रहेको प्रारम्भिक अनुसन्धानमा देखाएको जानकारी दिएको छ। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले एक राम्रो राजनीतिज्ञ गुमाउनु परेको भन्दै शोक समेत व्यक्त गरेका छन्। 61 वर्षका डेभिड सन् 1983 देखि सांसद रहेका थिए। अफगानिस्तानको कान्दहारमा भएको हमलामा 32 जनाको मृत्यु, 68 जना घाइते। अफगानिस्तानको कान्दहारमा शहरमा एउटा मस्जिदमा शुक्रबार भएको बम विस्फोटमा परि ज्यान जानेको संख्या 32 पुगेको छ। सिया मुस्लिम समुदायका नागरिकको सो मस्जिदमा शुक्रबारको प्रार्थनाका बेला सो विस्फोट भएको जानकारी मिलेको छ। शुक्रबार अपराह्न एकैपटक 3वटा बम विस्फोट भएको थियो। विस्फोटमा परेर कम्तीमा 32 जनाको ज्यान गएको छ भने अरू 68 जना घाइते भएका छन्। उक्त मस्जिदका झ्यालका सिसाहरू फुटेको र शवहरू भुइँमा देखिएका तस्बिरहरू सार्वजनिक भएका छन्। 3 जना हमलाकारीको आक्रमण गरेको प्रत्यक्षदर्शीहरूले एक स्थानीय पत्रकारलाई जानकारी दिएका थिए। प्रत्यक्षदर्शीका अनुसार 1 जना आक्रमणकारीले सो मस्जिदको प्रवेशद्वारमा विस्फोट गराएका हुन्। अरू 2 जना भने मस्जिदको भित्रै प्रवेश गरेर आक्रमण गरेका थिए। त्यस समयमा सो मस्जिदमा शुक्रबारको प्रार्थना भइरहेको थियो।
शुक्रबारको साप्ताहिक प्रार्थना भएकाले मस्जिद पुरै भिडभराउ थियो। सोही मौका छोपेर यस्तो हमला गराएको अनुमान गरिएको छ। तालिबानका सशस्त्र लडाकुले पनि घटनास्थलमा सुरक्षा दिइरहेको जानकारीका साथ यहाँका मस्जिद हिंसात्मक हमला हुने गरेकाले सुरक्षाकर्मीहरूले पनि मस्जिदमा सुरक्षा दिइरहेको जानकारी दिएका थिए। दर्शकबिन, तपाईले सुन्नुभयो आजका महत्त्वपूर्ण खबरहरू।